अहिले के खुवाइरहनु भएको छ तपाईँले? अहिले यो दाल र अन्डा। दिनमा कति पटक खुवाउनु पर्छ यसो? दिनमा 10 पटक, 24 घन्टा 10 पटक खुवाउँछु। कति भयो यसरी खुवाउनु पर्ने अवस्था आएको चाहिँ? यसरी त 72 साल असार 1 गतेबाट यसरी नै हो उसको खाना खाए। मेरो नाम लीलानाथ पुणासैनी हो। मेरो घर नगर जिल्ला बेलगुरगढी नगरपालिका वडा नम्बर 3 हो। 72 साल वैशाख 12 गतेको भूकम्पमा ट्रेकिङ गाइड भएर गएको लामटाङ जाँदाखेरि भूकम्पले चलाएको पहिरोमा परेर घाइते भएको। त्यसपछि 4 दिनसम्म त्यही जुन थलामा भूकम्प गएको त्यही थलामा बसेर 4 दिनपछि हेलिकप्टरले उद्धार गरेर त्रिशुल ल्याइदिएछ। त्रिशुली ल्याइदिएपछि मलाई कन्ट्याक्ट गर्यो। त्यसपछि चाहिँ काठमाडौँ आएर छाउनी क्याम्पमा बसेर घाउको उपचार गराएर 72 वैशाख 23 गति घरमा पुगायो। त्यसपछि बिस्तारै बिस्तारै उसलाई ज्वरो आउने, ढाड दुख्ने, घाँटी दुख्ने हुँदाहुँदै अनि मैले चाहिँ काठमाडौँ हस्पिटल ल्याएर उपचार गराउँदैछु अहिलेसम्म चाहिँ। सुरुमा चाहिँ टमा सेन्टर आएर जँचाइयो, अनि टमा सेन्टरमा जँचाएको रात गएर चाहिँ कोठामा बसियो। अनि 72 असार 1 गते नै मैले चाहिँ होम हस्पिटल लिएर गएँ। होम हस्पिटलमा सिटी स्क्यान गरेर हेर्दाखेरि अब यो समस्या भनेको टिटानसको नै हो जस्तो छ भनेर चाहिँ बिरामीलाई आइसियुमा भर्ना गरिदिनु हो त्यहीँ डक्टरले। 3 दिन उपचार गरेपछि टेकुलाई रिफर गरिदिनु हो। टेकुमा लिएर गएको, टेकुमा आइसियु नभएको कारणले अब ग्रिन सिटी लग्यो। ग्रिन सिटीमा आइसियु भवन भूकम्पले भत्काइदिए रहेछ। त्यहाँ पनि आइसियु नपाएर बालाजीको जनमन्त्री हस्पिटल लगेर भर्ना गरेर चाहिँ अब त्यहीँ आइसियुमा राख्यो। आइसियुमा राखेको 5 दिन भर्ना गरेर 5 दिनपछि भेन्टिलेटर राखिदिनु डक्टरले। 1-2 दिन राखेर हेर्ने भन्दा भन्दै 50 दिनसम्म भेन्टिलेटरमा बिरामी राखिदिए। 1 दिन भेन्टिलेटर बिग्रिया पनि थियो। अनि अब त्यसपछि अब 50 दिनपछि भेन्टिलेटर निकालेर त बिरामीको होस आएन। अनि के भएर आएन भनेर चाहिँ अब सिटी स्क्यान गरेर हेर्ने भन्दाखेरि सिटी स्क्यान त्यहाँ बिग्रिया रहेछ त्यो जनमन्त्री हस्पिटलमा। अनि बिरामी लिएर नर्बिक लगाएँ। नर्बिकमा सिटी स्क्यान गराएर रिपोर्ट हेर्दाखेरि रिपोर्टमा चाहिँ अब कतिखेर अक्सिजन नपुगेको कारणले यो अवस्था भयो बिरामीको भनेर रिपोर्टले बताए। अनि त्यसपछि फेरि उता चाहिँ नक्सालमा चाहिँ एमआरआई गराएँ। एमआरआईले पनि त्यस्तै बताए। त्यसपछि फेरि उता बाँसबारी न्युरो हस्पिटल लगाएँ। त्यहाँ पनि अब डक्टरले चाहिँ अब तै पनि उपचार हुन्छ भनेर सल्लाह गर्दा अब यो अवस्थामा चाहिँ अहिले अब म तपाईँको बाबुलाई म अपरेसन गर्न सक्दिनँ। अब बिस्तारै बिस्तारै पछि अलिक सुधारेर आएँ हेराउन भन्नुहुन्थ्यो डक्टरले। अब डक्टर साहब बित्नुभयो उपेन्द्र देवकोटा। अब त्यसपछि अब बिरामी त्यही जनमन्त्रीमै राखेँ 7 महिना 1 दिन। त्यसपछि जनमन्त्रीले बिरामी घाउको उपचार गर्न सकेर ट्रमा सेन्टर ल्याएर छोडिदियो इमर्जेन्सीमा। इमर्जेन्सीमा बिरामी 5 दिन अलपत्रमा बसियो। 5 दिनपछि बिरामी भर्ना गरेर छतालामा राखेँ। छतालामा घाउको उपचार गर्दा गर्दै 9 महिना चान्सन लगाएँ अनि घाउ ठिक भयो। अनि त्यसपछि डक्टरले र बिरामी अब हामीले गर्ने उपचार छैन लानु भन्नु, अनि कहाँ लानु, लाने ठाउँ छैन। अनि त्यहाँबाट त्यहीँको डक्टरले चाहिँ यो नेडर संस्थाको चेयरम्यानसँग चाहिँ कन्ट्याक्ट गरिदिनु भएर अनि यहाँ सरले गरेर बिरामी हेरेपछि मैले बिरामी ल्याएर यहाँ बसेको नि अहिले 29 महिना भइसक्यो। डक्टरले अब पहिला त त्यो टिटानसकै समस्या देखाएको हो। अब पछि उपचार गर्दा गर्दै अब ब्रेन ड्यामेज भनेर चाहिँ भनिदिएको छ। अब कोही डक्टर साहब भन्नुहुन्छ ब्रेन ड्यामेज भएको कहाँ यस्तो बिरामी हुन्छ, ब्रेन ड्यामेज होइन भनिन्छ कोही डक्टर। अब के हो सर अब थाहै छैन भने अब पहिलाको भन्दा अलिकति सुधारिया छ। पिसाबाट पिसा फेर्ने ठाउँबाट पाइप राखेको थियो पहिला त्यो ठाउँमा सुन्यो अरे भनेर फेरि भुँडीबाट छेडेर पाइप राखेको छ अहिले। अब त्यो महिना महिना दिनमा फेर्नुपर्छ पाइप, हस्पिटल लानुपर्छ बिर हस्पिटल, त्यहीँ लगाएर फेर्ने गरे नाकको पाइप त्यहीँ फेर्ने हो। अब अहिलेसम्म खर्च त 40,000 लाख भइसक्यो होला।
कहीँ ऋण गरियो, कहीँ मागियो, कहीँ सहयोग मागियो, कोही उसको अब त्यो कुहिरियाले अलिअलि सहयोग गरे, अब स्वास्थ्य मन्त्रालयबाट पनि पाइयो अलिअलि 50,000, उसले काम गर्ने अफिसबाट 70,000 पाइयो, त्यसरी नै चलिरहेको छ अहिलेसम्म सर। अब बल्ल सक्छ नि भनेर म चाहिँ सेवा गरिरहेको छु, उन्तिस महिना त यहाँ आएको सर, 4 वर्ष पुग्नु हाने मैले हेरेँ त, बैशाख 12 गते भूकम्प, ठ्याक्कै 4 वर्ष भयो। के छ डक्टरले सुधार हुन्छ भनेर छ उहाँको अवस्थाको बारेमा? अब हुँदै हुँदैन भन्न नि सकिन्न, अब सुधारमा आउन नि सक्छ, अब केही ठिकानै हुन्न नि अब यस्तो अवस्थामा चाहिँ। अब हामीले ग्यारेन्टी गर्नु चाहिँ सक्दैनौँ भन्छ डक्टरले, 10-12 हजार पैसा त महिना पछि खर्च भइरहेकै छ। अब सबै आफूले गर्नु पऱ्यो भने त 20,000 जति लाग्छ होला महिनामा। अब यहाँ संस्थाले बिहोर्दै भएर 10-12 हजार, भूकम्पले घर पनि भत्काएको छ, भूकम्पले भत्काएको भएर अब बनाउनु सकिएको थिएन, भर्खर सुरु गरे। 72 सालको असारमै मैले स्वास्थ्य मन्त्रालयमा निवेदन दिए हो, अब त्यहाँबाट अनि अब बिरामीको अवस्था हेरेर चाहिँ सरकारीमा सार दिनु भनेर चाहिँ जनमन्त्रीलाई नै चिठी पठाएको पनि थियो। अब प्रक्रिया त सरकारमा चालिएकै छ, अब अहिलेसम्म चाहिँ त्यो 50,000 पाइएको छ, अरू पाइएको छैन।